Hello everyone, स्वागत छ तपाईलाई इजी नेपाली गिटार ट्युटोरियलमा. आज हामी अनुप्रस्थको सुख र दुःख भन्ने गीत हेर्न जाँदै छौ. गिटार स्ट्यान्डर्ड ट्युनिङमै छ. E A D G D E. गीतको स्ट्रमिङ प्याटर्न छ. डाउन डाउन अप डाउन डाउन अप डाउन अप. गीतको कर्ड छ G major, cat 9 र D major. गीतको फर्स्ट भर्स हेरौँ. फर्स्ट भर्समा युज भएको कर्ड छ G major, cat 9 र D major. गीत हेरौँ. सुख र दुःखको बिचमा बसेर सासु फेर्न गाह्रो भयो. गठरियो मनलाई सम्हाल्न मैले खोज्दा झन्झनै साह्रो भयो. यहाँसम्म फर्स्ट भर्सको गीत सकिन्छ र त्यसपछि प्री कोर्सको गीत सुरु हुन्छ. प्री कोर्समा युज भएको कर्ड छ जी मेजर र क्याट 9 मात्र. अनि आइपुगे तिम्रो नसकियो जीवनलाई मोडेर मैले पाया पाए तिमीबाट यो मुटु जोडेर तर के गर्नु जाँदैछु तिमीलाई छोडेर जाँदैछु तिमीलाई छोडेर जाँदैछु तिमीलाई छोडेर. यसमा चाहिँ कोर्सको पार्टमा चाहिँ तर के गर्नु भन्दाखेरि चाहिँ डी मेजरमा बजाउँदाखेरि लास्टमा चाहिँ पिङ्की फिङ्गरले थर्ड फ्रेटको फर्स्ट स्ट्रिङ बजाउने यसरी बजाउनु होला. सेकेन्ड भर्स हेरौँ. सेकेन्ड भर्सको गीतको कर्ड पनि सेम हो. माछु अध्यारोमा बस्न खोज्नेले उज्यालोमा के पो देख्छ र विवस्तामा अल्झेको मेरो जीवनले पीडा बाहेक अरू के दिन सक्छ. हरबाट मागिहिँडे हारोको म कसरी अझै यता पनि तिम्रो माया म बाँच्दैछु यसरी यसरी नै जाँदैछु तिमीलाई छोडेर. थर्ड भर्स र कोरस हेरौँ. कर्ड चाहिँ सेम छ. आज यहाँ भोलि कहाँ यही नै मेरो जीवनको यात्रा हो. हाँसो देखाई आँसुलाई पिउनु बाँचिरहनको लागि कोसिस मात्र हो. आँसु सुकिसक्यो मन मरिसक्यो रोइदिउँ कसरी तर आँखाभरि तिम्रो आँसु देख्दा साथी दुख्दछ बेसरी यसरी नै जाँदैछु तिमीलाई छोडेर जाँदैछु तिमीलाई छोडेर त्यसपछि फेरि फर्स्ट भर्सको गीत सुरु हुन्छ. अघि मैले भनेको जस्तै खेलाउनु होला. आजको ट्युटोरियल मन परेमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला. थ्याङ्क्स फर वाचिङ इजी नेपाली गिटार ट्युटोरियल.